नमस्कार। यूएनडीपी नेपालको निर्वाचन सहयोग परियोजना ईएसपी र निर्वाचन आयोगको संयुक्त प्रस्तुति कार्यक्रम निर्वाचन सरोकारमा यहाँहरूलाई स्वागत छ। म साधना थापा। निर्वाचन आयोगले विक्रमसम्म 2065 सालमा पहिलो पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक गरी 2070 सालमा पुगेर त्यस रणनीतिक योजनाको सफल कार्यान्वयन गरिसकेको छ। यस रणनीतिक योजनालाई निर्वाचन आयोगले नेपालको राष्ट्र निर्माण, संविधान तर्जुमा र लोकतन्त्रको विकासमा महत्त्वपूर्ण कड़ीका रूपमा मानी यसले निर्वाचन व्यवस्थापन गर्ने निकायहरूको सबलता र कुशलता वृद्धि गर्न मद्दत पुगेको निष्कर्ष समेत निकालिसकेको छ। उत्कृष्ट निर्वाचन व्यवस्थापनका लागि आयोगलाई सक्षम निकायका रूपमा संस्थागत गर्ने मुख्य दूरदृष्टि निर्वाचन आयोगले जारी गरेको दोस्रो पञ्चवर्षीय रणनीतिक योजनाले लिएको छ। कार्यक्रम निर्वाचन सरोकारको आजको एपिसोड निर्वाचन आयोगको पञ्चवर्षीय रणनीतिक योजना र यसको कार्यान्वयनको विषयमा केन्द्रित रहनेछ। हो दर्शकहरू, आयोगले जारी गरेको पञ्चवर्षीय रणनीतिक योजना तथा 2 वर्षीय कार्ययोजनाका मार्गदर्शक सिद्धान्तका रूपमा स्वायत्तता, निष्पक्षता, समावेशिता, पारदर्शिता, सेवा उन्मुख व्यवसाय दक्षता, जिम्मेवारी र जवाफदेहिता, सहभागितामूलक पद्धति, विश्वसनीयता, लागत प्रभावकारिता, पूर्व क्रियाशीलता र नवप्रवर्तन लगायतका सिद्धान्तहरूलाई अंगीकार गरेको छ। त्यसैगरी यस रणनीतिक योजनाले विभिन्न राजनैतिक सवालहरूलाई 5 वटा रणनीतिक स्तम्भहरूमा समूहकृत गराई तदअनुरूपका क्रियाकलापहरूको पहिचान समेत गरेको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र विश्वसनीय रूपमा सम्पन्न गर्नका लागि निर्वाचन आयोग लगायत निर्वाचनका सरोकारवालाहरू सबैको उत्तिकै भूमिका रहेको हुन्छ। निर्वाचनलाई सोचे अनुरूप सञ्चालन गर्न निर्वाचनका सबै प्रक्रियाहरूमा सुधार गर्दै जानु पनि नितान्त जरुरी देखिन्छ। यसरी निर्वाचनलाई सुधार गर्ने क्रममा निर्वाचन आयोगले आफ्नो कार्यहरूको मार्गचित्र तयार गरी सोही अनुसार कार्यक्रम अगाडि बढाउनका लागि पहिलो संविधान सभा सदस्य निर्वाचन सम्पन्न गरिसकेपछि पहिलो पटक प्रथम पञ्चवर्षीय योजना बनाई लागू गरेको थियो। यो पहिलो पञ्चवर्षीय योजना 2065 सालमा जारी भएको थियो। यो योजनाले उद्देश्य, भिजन, मिसन, कार्यक्रम र लक्ष्य निर्धारण गरी सोही अनुसार कार्यक्रमहरू सञ्चालन भएको थियो। आयोगभित्र र बाहिर पनि यस पञ्चवर्षीय योजनाको विभिन्न समयमा समीक्षाहरू गरिएको थियो। यस योजनाले निर्धारण गरेको लक्ष्यहरू अधिकांश पूरा गरी 2070 सालसम्म यसको सफल कार्यान्वयन समेत भइसकेको छ। यस रणनीतिक योजनालाई निर्वाचन आयोगले नेपालको राष्ट्र निर्माण, संविधान तर्जुमा र लोकतन्त्रको विकासमा महत्त्वपूर्ण कड़ीको रूपमा लिई यसले निर्वाचन व्यवस्थापन गर्ने निकायहरूको सबलता र कुशलता वृद्धि गर्न मद्दत पुगेको निष्कर्ष समेत निकालिसकेको छ। राष्ट्रिय योजना आयोगले कुनै पनि सरकारी निकायहरूले वार्षिक नीति तथा कार्यक्रमहरू सञ्चालन गर्दा हरेक वर्षको कार्यक्रमहरू बीचको एक खालको एकरूपता होस्, त्यसको निरन्तरता होस् र एक अर्को कार्यक्रम बीच तादम्यता होस् भन्ने उद्देश्यले ती सबै कुराहरूलाई पुष्टि गर्न र सीमित स्रोत साधनको अधिकतम उपलब्धि प्राप्त होस् भनेर रणनीतिक योजना बनाएर काम गर्नुपर्ने गरी निर्देशित गरेको छ। त्यो नीतिलाई अवलम्बन गर्ने एउटा प्रमुख उद्देश्य हो। तर त्यसै अनुरूप निर्वाचन आयोगले पनि आफूलाई प्राप्त भएको बजेट रणनीतिक योजनाहरू मार्फत चाहिँ गर्दाखेरिमा स्रोतहरू आवश्यक ठाउँमा खर्च हुने, त्यसबाट लक्षित वर्ग समुदायहरू कति लाभान्वित हुने त्यो पनि पहिल्यै आकलन गर्न सकिने र कार्यक्रमको उद्देश्य के हो, कसरी जाने, के कार्यक्रम गरिन्छ त्यसलाई पहिचान गरेर अगाडि बढ्नलाई सजिलो हुने र स्रोतको सही सदुपयोग हुने, यी विभिन्न कारणले गर्दा रणनीतिक योजनाहरू चाहिँ ल्याइन थालेको हो। पहिलो पञ्चवर्षीय रणनीतिक योजनाको कार्यान्वयनको फलस्वरूप
आयोगलाई स्वच्छ, स्वतन्त्र र विश्वसनीय रूपमा निर्वाचन सञ्चालन गर्नका लागि संस्थागत रूपमा बलियो बनाउने दिशामा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्, जसको परिणाम स्वरूप 2070 सालको संविधान सभा निर्वाचन सफलतापूर्वक सम्पन्न भइसकेको छ। पहिलो रणनीतिक योजनाको सफल कार्यान्वयन पश्चात निर्वाचन आयोगले दोस्रो पञ्चवर्षीय रणनीतिक योजना जारी गरेको छ। पहिलो पञ्चवर्षीय योजनाको पहिलो सफलताका रूपमा निर्वाचन आयोगले बायोमेट्रिक प्रणालीको अवलम्बन गरी फोटोसहितको मतदाता नावली संकलन गर्ने र लागू गर्ने कार्यलाई लिएको छ, जुन अहिले पनि निरन्तर रूपमा चलिरहेको छ। दोस्रो पञ्चवर्षीय रणनीतिक योजनाको तर्जुमा गर्नका लागि निर्वाचन आयोगले 2071 साल वैशाखदेखि कार्तिकसम्मको समयलाई छलफल, अन्तर्क्रिया र गोष्ठीहरू मार्फत निर्वाचनसँग सरोकार राख्ने सबै पक्ष र समूहहरूसँग छलफल गरी सोबाट प्राप्त सुझाव समेतका आधारमा दोस्रो रणनीतिक योजना तयार गरेको थियो। अन्तर्राष्ट्रिय परिवेशदेखि विभिन्न इलेक्सन एक्सपर्टहरूले एक स्ट्राटेजी प्लान बनाएर निर्वाचन आयोग अघि बढेमा उसलाई फन्ड पनि जुट्न सक्ने र उसका कामहरू के गर्ने, कहिलेसम्म गर्ने, कसरी बढ्ने र कस्ता खालका जनशक्ति टेक्नोलोजीहरू चाहिने चाहिँ सबै कुराको पहिले पहिचान भएर प्लानिङ अनुसार जाँदाखेरिमा काम राम्रो हुन्छ र समयमा लक्ष्यमा पुगिन्छ भन्ने निर्देशन गरे अनुसार हामीले पहिलो रणनीति योजना 65-70 चाहिँ बनाइयो। त्यो ज्यादै सफल रणनीति योजनामध्ये एउटा हो, किनकि त्यहाँ लक्षित गरेका कुराहरूमध्ये करिब 80% कामहरू सम्पन्न भएका थिए। त्यसैको परिणामस्वरूप हामीले 70 को निर्वाचन पहिचानसहितको मतदाता नावली र अनि चाहिँ परिचय पत्र पनि दिएर एउटा क्रेडिबल इलेक्सन, एउटा क्वालिटीको इलेक्सन, एउटा जेन्युन इलेक्सनको दिशामा निर्वाचन आयोग अगाडि बढ्न अग्रसर भयो। यो सबैले महसुस गरेको कुरा हो। यो चाहिँ रणनीति योजनाको आवश्यकता, महत्त्व जे भन्दा पनि त्यो कुरा भयो। त्यसैगरी त्यसैको निरन्तरताको रूपमा निर्वाचन आयोगले एउटा राम्रो अनुभव प्राप्त गर्यो। रणनीति योजनाहरूको उपयोगबाट कसरी अगाडि बढ्दाखेरि राम्रो हुँदैछ भन्ने कुरा, त्यसैलाई निरन्तरता दिँदै हामीले फेरि दोस्रो रणनीति योजना अहिले कार्यान्वयनको चरणमा छौँ र यसमा अझ विगतको रणनीति योजनामा परिमार्जन गरेर एक्सन प्लान सहित 2 इयर एक्सन प्लान सहित हामीले यो कार्यान्वयनको चरणमा अगाडि बढेका छौँ। उत्कृष्ट निर्वाचन व्यवस्थापनका लागि आयोगलाई सक्षम निकायका रूपमा संस्थागत गर्न मुख्य दूरदृष्टि निर्वाचन आयोगले जारी गरेको दोस्रो पञ्चवर्षीय रणनीतिक योजनाले लिएको छ। त्यसैगरी संविधान निर्दिष्ट निर्वाचनलाई व्यावसायिक, कुशल, पारदर्शी र विश्वसनीय ढंगबाट सञ्चालन गर्ने अभियानका साथ यो रणनीतिक योजना अघि बढिरहेको छ। आयोगले जारी गरेको पञ्चवर्षीय रणनीतिक योजना तथा 2 वर्षीय योजनाका मार्गदर्शक सिद्धान्तका रूपमा स्वायत्तता, निष्पक्षता, समावेशिता, पारदर्शिता, सेवा उन्मुख, व्यावसायिक दक्षता, जिम्मेवारी र जवाफदेहिता, सहभागितामूलक पद्धति, विश्वसनीयता, लागत प्रभावकारिता, पूर्व क्रियाशीलता र नवप्रवर्तन लगायतका सिद्धान्तहरूलाई अंगीकार गरेको छ। त्यसैगरी यही रणनीतिक योजनाका सबल पक्ष, दुर्बल पक्ष, अवसर र चुनौतीहरूको पनि सूक्ष्म रूपमा विश्लेषण गर्ने काम यस रणनीतिक योजनाले गरेको पाइन्छ। संवैधानिक निकायहरूले काम कारबाही गर्दाखेरि कम्तीमा पनि आफ्नो भिजन, मिसन र गोल या आफ्नो एउटा कुन परिदृश्यमा काम गर्ने, त्यसको चाहिँ काम गराइको तौर तरिकाहरू के हुन्, लक्ष्य के हो र कसरी प्राप्त गर्ने भन्ने बारेमा अब कुरा भन्दा पनि स्पष्ट रूपमा चाहिँ त्यसलाई लिपिबद्ध गरेर अनि प्राप्त गर्न खोज्ने त्यो एउटा राम्रो प्रक्रियामा लागेको छ। यसै पनि निर्वाचन आयोगको संवैधानिक अङ्गहरूको सँग अन्य संवैधानिक अङ्गहरूसँग तुलना गर्नुभयो भने सम्भवतः अरूभन्दा राम्रो काम कारबाही गरेको एउटा अनुभव पनि छ। तर अब अहिलेको चुनौती चाहिँ बढेका छन्। अहिलेको जुन यो दोस्रो रणनीतिक योजनाको कुरा छ, चुनौती हत्त बढेको छ, किनभने नयाँ संविधान आएको छ र नयाँ संविधान सँगसँगै धेरै ठुलो एउटा राजनैतिक चुनौती थपिएको छ निर्वाचन आयोगलाई। निर्वाचनको सम्बन्धमा अब प्रादेशिक र स्थानीय पनि धेरै ठुला निर्वाचनहरू हुने भएका छन्।
त्यस्तै अब राष्ट्रिय निर्वाचन छ, आम निर्वाचनको परिप्रेक्ष्य छँदैछ, अनि त्यसमा पनि निर्वाचन कानुनहरू तपाईँको जुन बनाउनु पर्ने छ अब पहिलेभन्दा धेरै चाहिँ चुनौतीपूर्ण अवस्थामा हामी देख्दछौँ। निर्वाचन आयोगको दोस्रो रणनीतिक योजनाले 17वटा रणनीतिक लक्ष्यहरू समेत परिभाषित गरी तर्जुमा गरेको छ। यिनै रणनीतिक लक्ष्यहरूका आधारमा नै आयोगका कार्यक्रम तथा क्रियाकलापहरू सञ्चालन गरिएका छन्। यसै मुताबिक पहिलो 2 वर्ष र पछिल्लो 3 वर्षमा यी स्तम्भ र लक्ष्यहरूलाई पूरा गर्नका लागि आयोगका जिम्मेवार अधिकारी, अनुमानित लागत रकमको स्रोत र कार्यान्वयन गर्न लाग्ने समय समेत स्पष्ट रूपमा निर्धारण गरिएको छ। अब आगामी दिनमा आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनको लागि रणनीतिक योजना बनाउनुपर्छ भन्ने खालको आयोगले त्यो महसुस गरेर रणनीतिक योजनाको तर्जुमा गर्यो र त्यसै अनुसार चाहिँ त्यो कार्यान्वयन गरियो, जसमा हामी चाहिँ विभिन्न क्रियाकलापहरू समेटिएका थिए र ती समेटिएका क्रियाकलापहरूमध्ये 80% चाहिँ त्यसमा प्रगति भएको थियो र त्यसको अवधि सकिएपछि अहिले हामी दोस्रो रणनीतिक योजनाको कार्यान्वयनको तहमा छौँ र मुख्य गरी 5वटा स्तम्भलाई आधार मानेर विभिन्न क्रियाकलापहरू त्यसमा राखिएको छ र अहिले 2 वर्षको रणनीतिक योजनाको त्यो क्रियाकलापहरूको कार्यान्वयनको क्रममा छौँ हामी। र हाम्रो अहिले वार्षिक योजना पनि वार्षिक कार्यक्रम पनि त्यही रणनीतिक योजनामा भएका क्रियाकलापहरूमा आधारित छ। स्पष्ट उद्देश्य, लक्ष्य र कार्ययोजना बमोजिम गरिएका कामहरू सफल हुन्छन्, यसमा दुई मत छैन। तर कागजी रूपमा एउटा कुरा र कार्यान्वयनमा अर्को कुरो गर्ने परिपाटीको अन्त्य हुन भने जरुरी छ। निर्वाचन आयोगलाई सुदृढ, सक्षम र विश्वसनीय बनाउन पनि यस दोस्रो रणनीतिक पञ्चवर्षीय योजनाको सही कार्यान्वयन हुन जरुरी छ। यसतर्फ निर्वाचन आयोग लगायत सरकारवाला सबै पक्षको ध्यान जान जरुरी देखिन्छ। के निर्वाचन आयोग आफ्नो पञ्चवर्षीय रणनीतिक योजनाले निर्दिष्ट गरेका लक्ष्यहरू चुम्न सफल भएको छ त? रणनीतिक योजनाको कार्यान्वयनको अवस्था कस्तो रहेको छ? के निर्वाचन आयोगको आफ्नो पञ्चवर्षीय रणनीतिक योजना अनुरूप चलिरहेको छ? यसरी रणनीतिक योजना बनाई अघि बढ्दा आयोगलाई काम गर्न के कति सहज भएको छ त? यी लगायत यस रणनीतिक योजनासँग जोडिएका सम्पूर्ण सवालहरूका विषयमा केन्द्रित रही हाम्रा सहकर्मी श्याम कडेलले निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीसँग कुराकानी गर्नुभएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ यहाँलाई पनि। निर्वाचन आयोगले तयार गरेको यो पञ्चवर्षीय रणनीतिक योजनाको विषयमा आज हामी कुरा गर्दैछौँ। यहाँलाई म प्रश्न सोध्न चाहन्छु, निर्वाचन आयोगलाई रणनीतिक योजनाको आवश्यकता किन पर्यो? यस्ता योजना जारी गर्नुको मुख्य उद्देश्य के हुन्? योजनाबद्ध विकासको प्रयास त राष्ट्रले पनि गरिरहेकै हो। हामी धेरै योजनाहरू बनाएर कार्यान्वयन गऱ्यौँ यो देशमा। अब निर्वाचन आयोग अथवा यस्ता संस्थाहरूलाई रणनीति योजना किन चाहियो भन्ने प्रश्न गर्दाखेरि चाहिँ त्यो संस्थाको उद्देश्य पूर्तिको लागि रणनीतिक प्रक्रियाबाट योजनाबद्ध विकास गर्नु आवश्यकता पर्दछ। हामी कहाँ जाँदैछौँ, कुन हो हाम्रो गन्तव्य, हामी कसरी जाँदैछौँ, के लिएर जाँदैछौँ, के काम गरेर लिएर जाँदैछौँ, सामग्री सामल के हो, त्यो सबै कुरा थाहा भइसकेपछि र अनि बाटोमा पर्ने अस्चिला र सजिला कुराहरूको पनि एक किसिमको अनुमान गरेर कार्यक्रमबद्ध रूपमा गन्तव्यमा पुग्ने र उद्देश्य प्राप्त गर्ने दृष्टिकोणबाट चाहिँ योजनाबद्ध विकास आवश्यक पर्छ। यसै कारणले निर्वाचन आयोगले रणनीति योजना तर्जुमा गरेको हो। पहिलो रणनीति योजना 2009देखि 2013सम्म जुन कार्यान्वयन भयो त्यो रणनीति योजना पहिलो हो। नेपालको संवैधानिक निकायको निर्वाचन आयोगको लागि चाहिँ त्यो पहिलो रणनीति योजना थियो। यहाँले यो रणनीतिक योजनाको महत्त्वको कुरा त आम दर्शकहरूलाई बुझाइदिइसक्नु भयो। अब कुरा गरौँ, पहिलो पञ्चवर्षीय योजनाले आयोगमा के कस्ता सुधारहरू ल्याएका छन् त? त्यो एभिडेन्स पनि दर्शकहरूलाई बुझाइदिनुहोस्। निर्वाचनको विधि र प्रक्रियामा के कस्तो परिवर्तन ल्याएको छ त्यो पञ्चवर्षीय योजनाले? रणनीति योजना
खास गरेर निर्वाचन आयोगले गर्नुपर्ने कुराहरू थुप्रै सुधारका कुराहरू थिए। हामी ती हचुवाको भरमा हामीले गर्दै आउँदाखेरि चाहिँ हामी स्थानमा त्यसको उद्देश्य प्राप्त गर्न सक्छौँ जस्तो हामीलाई पटक्कै लागेको होइन। त्यस कारणले हामीले एउटा दूरदृष्टि राखेर एउटा चाहिँ रणनीतिक उद्देश्य राखेर अनि कार्यक्रमबद्ध रूपमा जुन योजना बनाएका थियौँ त्यो योजनाका आधारमा रणनीति योजनाका आधारमा हामीले धेरै कार्यक्रमहरू कार्यान्वयन गरेका छौँ। त्यसको परिणाम तपाईँले निर्वाचनको दौरानमा र निर्वाचन सम्पन्न भइसकेपछि त्यसको परिणाममा र त्यसको निर्वाचनको निष्पक्षता स्वतन्त्रताको र त्यसमा स्वीकार्यताको दृष्टिकोणले पनि तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसकारणले के गरियो के काम गऱ्यौँ भनेर भन्नुपर्दाखेरि चाहिँ मैले एक एक गरेर भन्नुपर्ने हुन्छ। सबभन्दा महत्त्वपूर्ण काम हामीले रणनीति योजनाको आधारमा गरियो काम हो फोटोसहितको बायोमेट्रिक बेस मतदाता नामावली हो, फोटो भएको मतदाता नामावली। त्यसैको आधारमा हामीले राष्ट्रिय परिचय पत्रको वितरण गर्ने भनिएको थियो, जुन हुन नसकेको हुनाले निर्वाचन आयोगले आफैले मतदाता परिचय पत्र केही निर्वाचनहरूको लागि हुने गरेर चाहिँ वितरण गर्यो। त्यो अत्यन्त ठुलो उपलब्धि हो रणनीति योजनाको। त्यसपछि यसले खास गरेर एउटा निर्वाचन शिक्षा तथा सूचना केन्द्रको स्थापना गर्यो, जुन चाहिँ बहुआयामिक छ त्यो सूचना केन्द्र, जसले चाहिँ देशभरि शिक्षाको काम गर्छ। केन्द्रमा मात्रै होइन, त्यसलाई चाहिँ डिसेन्ट्रलाइजेसन गरेर तलतिर विकेन्द्रीकरण गरेर जिल्लाहरूमा अथवा अहिले क्षेत्रबाट जिल्लासम्म पुर्याउने कार्ययोजना निरन्तर छँदैछ। त्यो दोस्रो र अत्यन्त महत्त्वपूर्ण कुरा हो। तेस्रो कुरा चाहिँ जनशक्ति विकास, खास गरेर निर्वाचन व्यवस्थापन कार्यान्वयन गर्ने जनशक्ति हामीले राम्रोसँग तालिम दिने र त्यो तालिम चाहिँ तलसम्म पुर्याउने क्यासकेडिङ मेथडबाट र त्यसको अतिरिक्त शिक्षकहरूको तालिम सबै हाई स्कुलका शिक्षकहरूलाई तालिम दिने, यसरी काम गर्दै हामी चाहिँ हाम्रो भौतिक संरचनाको विकास, जिल्लाको लागि कार्यालय, केन्द्रको कार्यालय भवनहरूको व्यवस्था, अनि त्यसै गरेर मिडिया मोनिटरिङको लागि व्यवस्था, त्यसै गरेर अब्जर्भेसन सेन्टरको व्यवस्था र खास गरेर कर्मचारीको मनोबल बढाउनको लागि आवश्यक राष्ट्रिय र अन्तर्राष्ट्रिय तालिम र अनि सूचना प्रविधिको प्रयोग, व्यापक प्रयोग गरेर कामको तीव्रता, काममा शुद्धता र एउटा त्यसमा बहुआयामिक व्यवस्थापन गर्न सक्ने स्थितिको सिर्जना गरिएको हो। त्यसकारणले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा यो रणनीति योजनाको कार्यान्वयनपछि नेपालको निर्वाचन आयोग संसारकै उत्कृष्ट निर्वाचन आयोगमध्ये एक हो भन्ने बाहिरबाट भनिएको हो र त्यसैको परिणामले मलाई लाग्छ यो संविधान सभा, दोस्रो संविधान सभाको निर्वाचन संसारका थुप्रै निर्वाचनहरूमध्ये उत्कृष्ट भएको भन्ने कुरा अन्तर्राष्ट्रिय व्यक्तित्व भन्नुपर्छ। मैले कोट गर्नुपर्दा अमेरिकी राष्ट्रपति जिमी कार्टरले चाहिँ निर्वाचन सम्पन्न गरिसकेपछि मलाई फोन गरेरै भन्नुभएको हो, नेपालको निर्वाचन मैले हेरेका 90वटा निर्वाचन मध्ये उत्कृष्ट निर्वाचन भएको छ। यो चाहिँ एउटा गौरव मान्नुपर्ने कुरा हो। अरूहरूको पनि त्यस्तै मत हामीले प्राप्त गरेका छौँ। त्यसकारण रणनीति योजनाबाट थुप्रै सुधारका कुराहरू भएका छन्, कानुनी सुधारका कुराहरू भएका छन् र कर्मचारीको मनोबल बढाउने काम मैले भनि नै सकेँ। र खास गरेर यी सुधारहरू कानुनी र कर्मचारीको सुधारहरू र इन्फ्रास्ट्रक्चरल जुन चाहिँ भौतिक संरचनाको सुधारहरू र शिक्षाका सुधारहरू यी चाहिँ दिगो बनाएर लिएर जानुपर्ने हुन्छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो, निर्वाचन आयोग एउटा राज्यको संवैधानिक निकाय हो। यस्तो निकायहरूले दीर्घकालीन योजनाहरू तर्जुमा गरी लागू गर्दा सरकारका अन्य निकायहरूले यसलाई कुन रूपमा लिएको पाउनु भएको छ? यहाँहरूको गुड एक्जाम्पल्सबाट अन्य संवैधानिक निकायले पनि त्यसलाई कपी गर्ने अथवा कार्यान्वयनमा ल्याउने त्यस्तो प्रचलन पाउनु भएको छ त? यो एउटा राम्रो प्रश्न पनि लाग्छ मलाई। सबैले हामीहरूले जस्तै काम गरेका छन् जस्तो मलाई लागिरहेको छैन। सरकारको त योजना छ, पञ्चवर्षीय त्रिवर्षीय योजनाहरू योजना आयोगले निर्माण गर्छ, त्यसलाई कार्यान्वयन गर्ने प्रयत्न हुन्छन्। तर सबै संस्थाहरूले वार्षिक कार्यक्रम र योजना बनाएर कार्यक्रम गरेको देखिन्छ, तर चाहिँ पञ्चवर्षीय रणनीतिक योजना मैले बनाएर काम गरेको मैले देखिरहेको छैन। र मलाई लाग्छ
हामीहरूले सुरु गरिसकेपछि अन्य संवैधानिक निकायले पनि यस्तो प्रक्रिया सुरु गरेका छन्। त्यसले सकारात्मक अनुकरणीय काम भएको मलाई महसुस भएको छ। मलाई लाग्छ नेपालले मात्रै होइन, अन्य देशका निर्वाचन आयोगहरूले नेपालको रणनीति योजनाको पुस्तिका लिएर उनीहरूले पनि रणनीति योजना विकास गरेको मैले महसुस गरेको छु। त्यस्तो नाम लिन पर्दाखेरि चाहिँ हाम्रै यही सार्क देशका, हाम्रै दक्षिण एसियाली देशका निर्वाचन आयोगले यस्तो काम गरेका छन्, जुन चाहिँ हाम्रो भित्रै पनि मात्रै होइन, बाहिरका संस्थाहरूले पनि यसलाई अत्यन्त सकारात्मक लिएका छन् र यसलाई अनुकरणीय मानेर उहाँहरूले पनि यसलाई विकास गरेर कार्यान्वयनतिर लानुभएको मैले देखेको छु। अन्य संवैधानिक निकायले पनि यो गुड प्र्याक्टिसेसलाई कपी गरेका छन् र कार्यान्वयनमा ल्याएका छन्। यो पक्कै सुखद पक्ष हो। तर मेरो प्रश्न यहाँलाई, कुनै पनि कार्यक्रमका लागि राम्रो योजनाहरू मात्र बनाएर पुग्दैन, यसको कार्यान्वयनका लागि स्रोतको व्यवस्थापन पनि उत्तिकै महत्त्व हुन्छ। यदि यस्ता योजना अथवा कार्यान्वयन गर्छु भनेर लाग्ने हो भने स्रोत पर्याप्त हुन सक्छ कि सक्दैन? यहाँको अनुभवले के भन्छ? जुनसुकै योजना कार्यान्वयन गर्नलाई स्रोत चाहिन्छ। राष्ट्रको योजना कार्यान्वयन गर्न पनि प्रशस्त मात्रामा स्रोत चाहिन्छ। निर्वाचन आयोगको सुधारका कार्यक्रमहरू, रणनीति योजनाले थुप्रै सुधारका कार्यक्रमहरू तर्जुमा गरेको हुन्छ। ती सुधारका कार्यक्रमहरूलाई निरन्तर लाग्ने खर्चभन्दा पनि विकास खर्चको विशेष व्यवस्था गर्नुपर्ने हुन्छ। यो चाहिँ झन्डै क्यापिटल इन्भेस्टमेन्ट भन्छौँ नि हामीले, पुँजीगत लगानी गरेकै जस्तै निर्वाचनका लागि गरिने सुधारका कुराहरू पुँजीगत लगानीको रूपमा मानेर सरकारले खर्च गर्नुपर्ने हुन्छ। सरकारले खर्च गर्नको लागि सरकारसँग स्रोतको अभाव चाहिँ मैले देखेको छैन। किनभने सरकारले विकास खर्चको कुनै पनि वर्ष विकास खर्चलाई तर्जुमा गरेको जुन स्रोत छ त्यो खर्च नभएर 50% पनि खर्च नभएर बाँकी बसेको मैले देखिरहेको छु। त्यसकारणले त्यो स्रोत जुनसुकै सहयोगबाट आएको भए तापनि त्यो राष्ट्रले प्राप्त गरिसकेपछि त्यसलाई चाहिँ परिचालन गरिने स्रोत हो। त्यो स्रोत निर्वाचन आयोगलाई प्राप्त हुनुपर्छ र निर्वाचन आयोगले जुन अब यो लोकतान्त्रिक संस्था, लोकतान्त्रिक विकासको लागि खडा भएको एउटा चाहिँ संवैधानिक निकाय हो, जसले चाहिँ लोकतन्त्र संस्थागत गर्नको लागि काम गर्छ। त्यस्तो निकायलाई आवश्यक मात्रामा खर्च चाहिँ सरकारले दिनुपर्छ। हाम्रा दात्री राष्ट्रहरूबाट प्राप्त स्रोत साधन सरकार मार्फत निर्वाचन आयोगमा परिचालन गर्ने हो। स्रोतको लागि कुनै कमी हुन्छ जस्तो मलाई लाग्दैन। तर तपाईँले भनेको प्रश्न के भने, स्रोत नभइकन कुनै पनि योजना कार्यान्वयन गर्न सकिँदैन। नेपालको निर्वाचन आयोगले गरिरहेका रणनीति योजनाका कार्यक्रमहरू मलाई लाग्छ स्रोतको अभावमा कार्यान्वयन नहुने मैले देख्दिनँ। तर इच्छा शक्ति चाहिँ अवश्य पनि चाहिन्छ। आयोगले दोस्रो रणनीतिक योजना पनि लागू गरिसकेको अवस्था छ। यसको सफल कार्यान्वयनका लागि आयोगले के कस्ता कुराहरूमा ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ यहाँलाई? यहाँको सुझाव के छ? रणनीति योजना, दोस्रो रणनीति योजना म निर्वाचन आयोग छँदै जुन प्रकाशनमा आएको हो, झन्डै अन्तिम समयमा चाहिँ त्यसलाई प्रकाशन गरियो। यो रणनीति योजना अहिले निर्वाचन आयोगसँग छ र यो रणनीति योजनाले एउटा नयाँ कुरा गरेको छ। पहिला हामीहरूले रणनीति योजना बनायौँ, कार्यनीति चाहिँ अलि विस्तृतीकरण चाहिँ कार्यनीति बनाएका थिएनौँ। यो रणनीति योजनाले दूरदृष्टि, यसका उद्देश्य, लक्ष्य र यसका चाहिँ गाइडिङ प्रिन्सिपलका आधारमा 5 वर्ष रणनीति योजना भए पनि 2015 र 16 इस्वी सम्मतमा भनिरहेको छु। 2015 र 16 2 वर्षको कार्यनीति तय गरेको छ। के गर्ने, कसरी गर्ने, के गरिसक्नुपर्छ। त्यसपछि फेरि अर्को कार्यनीति बनाएर 5 वर्षभरि कार्यान्वयन गर्ने प्रक्रिया छ। त्यसकारणले यो कार्यनीतिमा उल्लेख भएका सम्पूर्ण कामहरू हाम्रो निर्वाचन आयोगले स्रोत साधन सामग्री जुटाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्नेछ भन्ने मलाई लाग्छ। गर्नुपर्ने त गाइडिङ प्रिन्सिपल त्यहाँ छँदैछन्। तर पनि एउटा कुरा थप मैले के भन्न पर्छ भने, प्रथम रणनीतिक योजना अन्तर्गत जुन काम हामीहरूले सुधार गऱ्यौँ, ती सुधार गरेका आधारमा निर्वाचन गऱ्यौँ। अब ती सुधार गरिएका सुधारहरूलाई सिमेन्टेड गर्नुपर्ने छ। सिमेन्टेड गर्ने भनेको हाम्रो साधारण भाषामा भनेको संस्थागत गर्ने हो, स्थायित्व दिने हो। निर्वाचन आयोगले ती सबै कुरा जुन मैले अगाडि भनिसकेँ तिनीहरूलाई स्थायित्व दिनुपर्नेछ दोस्रो रणनीति योजनाको प्रक्रियामा। र अनि बाँकी चाहिँ जुन थप चाहिँ सुधारका कुराहरू छन्, ती सुधारका कुराहरूलाई जुन किसिमको चाहिँ एउटा
प्रक्रियागत रूपमा रणनीति योजनामा कार्यनीति तय भएको छ। त्यो कार्यनीतिलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता र त्यसको लागि स्रोत साधन सामग्री नेपाल सरकारबाट प्राप्त गरेर समय सापेक्ष काम गर्दै जानुपर्ने आवश्यकता छ। आजको कार्यक्रममा मैले रणनीतिक योजनाको विषयमा यहाँलाई प्रश्नहरू राखेर यहाँले आफ्नो धारणा सार्वजनिक गरिसक्नु भएको छ। यहाँको अमूल्य समय र विचारको लागि थ्याङ्क यू सो मच। धन्यवाद छ यहाँलाई पनि। हस्, नमस्कार। निर्वाचन आयोगका पञ्चवर्षीय रणनीतिक योजना र यसको कार्यान्वयनको विषयमा केन्द्रित पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीसँग गरिएको कुराकानी अहिलेलाई यति नै। कार्यक्रम निर्वाचन सरोकारमा अहिले भने बेला भएको छ छोटो विश्रामको। विश्राम पश्चात कार्यक्रम निर्वाचन सरोकारमा यहाँहरूलाई स्वागत छ। निर्वाचन र निर्वाचन आयोगका बारेमा बढीभन्दा बढी सूचना लिन पाउनु र जान्न पाउनु आम सर्वसाधारणको अधिकार हो। निर्वाचन आयोगले आफूलाई व्यवस्थित गर्नका लागि पञ्चवर्षीय रणनीतिक योजनाहरू बनाई सोही अनुसार अघि बढिरहेको छ। यही कुरालाई मध्यनजर गर्दै हामीले आम सर्वसाधारणलाई निर्वाचन आयोगले आफ्ना योजनाहरूमा के कस्ता कुराहरू बढी समावेश गर्नुपर्छ जस्तो लाग्छ भनी प्रश्न गरेका थियौँ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउने खालका योजनाहरूमा निर्वाचन आयोगले बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। निर्वाचन आयोगले आफ्ना योजनाहरू तयार पार्दा राजनीतिक दलहरूलाई व्यवस्थित र मर्यादित बनाउने खालका रणनीतिहरू बनाई अघि बढ्नु पर्दछ। निर्वाचन आयोगले आफ्ना योजना तयार पार्दा सबैको समावेशी र समानुपातिक सहभागिता हुने खालका कार्यक्रम तर्जुमा गर्नुपर्छ। निर्वाचन सफल बनाउन विभिन्न दात्री निकायहरूको ठुलो भूमिका रहने भएकोले निर्वाचन आयोगले आफ्ना योजनाहरू बनाउँदा ती दात्री निकायहरूलाई समेट्न नितान्त जरुरी छ। निर्वाचन आयोगले आफ्नो योजनाहरू बनाउँदा दलित, जनजातिहरू, महिला, मुस्लिम सबै इत्यादि सबै जोडेर बनाउनु पर्दछ। निर्वाचनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको आम मतदाताको रहन्छ। अब त्यसैले आयोगले आफ्ना योजना तथा कार्यक्रमहरू बनाउँदा बढीभन्दा बढी मतदाताहरूको सहभागिता हुने खालका कार्यक्रमहरू अगाडि सार्नु पर्दछ। अब यसले चाहिँ निर्वाचनको सफलतालाई समेत अब मापन गर्दछ भन्ने मेरो धारणा रहेको छ। हवस् त कार्यक्रम निर्वाचन सरोकार आजलाई यति नै। हाम्रो भेटघाट फेरि पनि हुने नै छ कार्यक्रमका अन्य श्रृङ्खलाहरूमा। हाम्रो कार्यक्रमप्रति तपाईँहरूका कुनै जिज्ञासा वा सल्लाह सुझाव छन् भने हामीलाई यस ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। तबसम्मका लागि म सहित मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।